प्रधानमन्त्री पशुकमल दाहाल प्रचण्डद्वारा नारायणी नदीमा बन्न लागेको नयाँ पुल सिग्नेचर ब्रिजको शिलान्यास उप प्रधानमन्त्री उपेन्द्र यादव र राज्यमन्त्री दीपक कार्कीले दिए राजीनामा। सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल बीच भेटवार्ता। यो वर्ष सरदरभन्दा बढी वर्षा हुने सम्भावना, तापक्रम पनि बढ्ने। अमेरिका लैजान्छु भनेर 25 नेपालीलाई केन्या पुर्याएर बन्धक बनाउने गिरोहका मुख्य आरोपी पक्राउ। कतारबाट आएको अवैध सुनका धनीलाई उपत्यका अपराध अनुसन्धानको टोलीबाट पक्राउ। केजरीवाललाई मुख्यमन्त्रीबाट हटाउन माग गरिएको रिट खारेज। नबिता र इभानाको विजयी सुरुवात। र जाँदा जाँदै अन्त्यमा स्वास्थ्य जानकारी अन्तर्गत प्रस्तुत गर्नेछौ, धनियाँको सेवनबाट कस्तो लाभ हुन्छ त। बिनिसारा मसरङ्गी गाडको भन्नामा 10 सीताजी हात खुट्टा चल्दैन थियो मेरो, पुरै हात खुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हात खुट्टा जम्मै बङ्गुडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ म। यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के, त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्नु सक्ने भएछु। शिव अब म बेसरी खुसी म त अहिले त। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली सुख आनन्द मार्ग चितवन, मोबाइल 98550594, कीर्तिपुर ट्याङ्ला चौक काठमाडौँ, मोबाइल 98512409। यहाँहरू सम्पूर्णलाई सनसनी समाचारमा हार्दिक स्वागत छ। दर्शकबिन्द, हामी देश र दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँहरूमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया देश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेखिदिनुहोला। तपाईँलाई हामीले प्रस्तुत गरेको न्युज सामग्री मन परेको छ भने एउटा लाइक अवश्य पनि गरिदिनुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नारायणी नदीमा बन्न लागेको नयाँ पुल सिग्नेचर ब्रिजको शिलान्यास गर्नुभएको छ। सोमबार बिहान चितवनको नारायणगढ स्थित नारायणी नदी किनारमा नेपालकै पहिलो सिग्नेचर पुलको शिलान्यास गर्नुभएको हो। प्रचण्डले जग पूजासँगै शिलालेख अनावरण पनि गर्नुभएको थियो। सो क्रममा बोल्दै प्रधानमन्त्री दाहालले सम्झौता अनुसार निर्धारित समयमै पुल निर्माण हुनेमा विश्वास व्यक्त गर्नुभयो। चितवन र पूर्वी नवलप्रासीलाई जोड्ने नारायणी नदीमाथि बन्न लागेको सिग्नेचर ब्रिज आकर्षक हुने बताउनु भएको छ। अत्याधुनिक प्रविधिमा आधारित यो पुल केवल स्ट्रेट ब्रिज शैलीमा आधारित रहेर बन्नेछ। अहिले रहेको नारायणी नदीको पुल भन्दा उत्तरतर्फ सो पुल निर्माण हुनेछ। 420 मिटर लामो सो पुलको चौडाइ 12 मिटर रहनेछ। करिब 1,68,00,00,000 नेपाली रुपियाँ बराबरको लागतमा निर्माण हुन लागेको सो पुल निर्माणका लागि सन् 2023-2 श्री तुदी कन्स्ट्रक्सन प्रणालीसँग ठेक्का सम्झौता भएको छ। ठेक्का सम्झौता अनुसार करिब 1,68,00,00,000 नेपाली रुपियाँ बराबरको लागतमा निर्माण हुन लागेको सो पुल निर्माणका लागि सन् 2023 जुन 2 तुदी कन्स्ट्रक्सन प्रणालीसँग ठेक्का सम्झौता गरिएको छ। ठेक्का सम्झौता अनुसार 4 वर्षमा पुल निर्माणको काम सम्पन्न गर्नुपर्नेछ। हाल भएको नारायणी नदीको पुल जीर्ण भएसँगै नयाँ पुल निर्माणको काम सुरु हुन लागेको छ। नारायणी नदीमाथि रहेको अहिलेको पुल विक्रम सम्वत 2038 सालमा बनेको हो। उप प्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले पदबाट राजीनामा दिनुभएको छ। उहाँसँगै राज्यमन्त्री दीपक कार्कीले पनि राजीनामा दिएपछि जसपा सरकारबाट बाहिरिएको हो। दुवैजनाले वर्तमान विकसित राजनीतिक परिस्थितिमा सरकारमै रहेर सहकार्यलाई निरन्तरता दिन नसकिने भएकोले राजीनामा दिएको राजीनामा पत्रमा उल्लेख गरिएको छ। सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालबीच भेटवार्ता भएको छ। सरकारको नीति तथा कार्यक्रमको तयारी लगायतका विषयमा भेटवार्ता भएको सभामुखको सचिवालयले जानकारी दिएको छ। मंगलबार संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यसूची छ। शीर्ष दलहरूबीच बैठक सञ्चालनका विषयमा अहिलेसम्म सहमति जुट्न सकेको छैन। बैठक सञ्चालन र नीति तथा कार्यक्रमबारे तयारीबारे सोमबार सभामुख देवराज घिमिरे र प्रधानमन्त्री पुष्पकमल दाहालबीच टेलिफोन वार्ता भएको थियो। यो वर्षको मनसुनमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले सोमबार मनसुन सिजनको वर्षाको आकलन सार्वजनिक गर्दै सरदरभन्दा बढी वर्षा हुने सम्भावना 35-55% रहेको जनाएको हो। विभागका अनुसार सुदूरपश्चिम प्रदेशको उत्तर पश्चिम भूभाग, बागमतीको दक्षिण पूर्वी भूभाग, मध्य प्रदेशको मध्य भूभाग र कोशी प्रदेशको मध्य तथा मध्य पश्चिमी भूभागमा सरदर वर्षा हुने सम्भावना 35-45% रहेको बताइएको छ। विभागले अधिकतम तापक्रम देशका अधिकांश स्थानमा सरदरभन्दा बढी हुने सम्भावना 35-65% रहेको समेत
जनाएको छ। त्यसै गरी न्यूनतम तापक्रम देशका अधिकांश स्थानमा सरदरभन्दा बढी हुने सम्भावना 35-65% रहेको विभागले जनाएको छ। यो मनसुनमा वर्षा सरदरभन्दा बढी र तापक्रम पनि सरदरभन्दा बढी हुने प्रक्षेपण भएकोले चरम मौसमी घटना हुन सक्ने सम्भावना रहेको छ। सामान्यतया नेपालमा जुन 10 तारिकदेखि मनसुन सुरु भएर सेप्टेम्बर 23 तारिकमा बाहिरिन्छ। गत वर्ष नेपालमा 124 दिनसम्म रहेर 28 असोजमा मनसुन बाहिरिएको थियो। सरदर मितिभन्दा एक दिन ढिला गरी 31 जेठमा भित्रिएको मनसुन 13 दिन ढिलो बाहिरिएको थियो। नेपालीहरूलाई अमेरिका पठाउने भनेर केन्या पुर्याउने र त्यहाँ बन्धक बनाउने गिरोहका मुख्य आरोपी पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले नेपालीहरूलाई अमेरिका पठाउने भनेर ठगी गरी केन्या पठाउने र बन्धक बनाउने गिरोहका मुख्य अभियुक्त पक्राउ परेका हुन्। पक्राउ पर्नेमा जगत बहादुर तामाङ रहेका छन्। उनी सहित केही व्यक्तिहरूले 25 जना नेपालीहरूलाई अमेरिका पठाउने भनेर अवैध बाटोबाट केन्या पुर्याएको अनुसन्धानबाट खुलेको हो। 10 जना नेपालीहरू केही दिन अघि नै नेपाल आइसकेका छन्। अन्य 15 जना भने केन्यामै बन्धक रहेको प्रहरीले बताएको छ। यसरी करोडौँ रकम ठगी गरी बन्धक बनाउने 3 जना गत वैशाख 27 गते नै पक्राउ परेका थिए। सिन्धुपाल्चोक घरबै काठमाडौँ बुढालीकन्थ नगरपालिका वडा नम्बर 11 कपन बस्ने 47 वर्षीय टासी शेर्पा, जोरपाटी बस्ने 42 वर्षीय डिम्बटी शेर्पा र 19 वर्षीय निमा शेर्पा पक्राउ परेका थिए। उनीहरूले 10 जना नेपालीबाट 5 करोड बढी रकम ठगी गरेका थिए। त्यस्तै बन्धक रहेका 15 जनाबाट 7 करोड बढी ठगी गरेको अनुसन्धानबाट खुलेको हो। यसबारे प्रहरीले सोमबार पत्रकार सम्मेलन गर्ने तयारी गरेको छ। कतारबाट आएको अवैध सुनका धनी रहेको एकजना युवालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुनसरीको रामधुनी नगरपालिका 7 घर भएका 32 वर्षीय जीवन बस्नेत रहेका छन्। अपराध अनुसन्धान कार्यालयले 27 वैशाखमा सुनसरीको धरानमा 50 वर्षीय विजय कुमार लिम्बुलाई पक्राउ गरेको थियो। लिम्बुले कतारबाट भन्सार छली गरी 50 ग्राम सुन ल्याएका थिए। लिम्बुमाथि थप अनुसन्धान गर्दा उक्त सुन बस्नेतको खुलेपछि उनलाई पनि पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका बस्नेतलाई कारवाहीका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय पठाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको सर्वोच्च अदालतले दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई दिल्लीको मुख्यमन्त्री पदबाट हटाउन माग गरेको रिट खारेज गरेको छ। रिटमा मदिरा नीति सम्बन्धी मुद्दामा पक्राउ परेपछि केजरीवाललाई मुख्यमन्त्री पदबाट हटाउन पर्ने माग गरिएको थियो, तर सर्वोच्च अदालतले यो रिट खारेज गरिदियो। न्यायाधीश सञ्जीव खन्ना र दीपंकर दत्तले यस मामिलामा दिल्ली उच्च अदालतको निर्णयमा सर्वोच्चले हस्तक्षेप गर्न नसक्ने तर्क गरेका छन्। यसमा सर्वोच्चले नभएर दिल्लीका गभर्नरले भने हस्तक्षेप गर्न सक्ने उनीहरूको व्याख्या छ। भारतको ईडीले अरविन्द केजरीवाललाई मदिरा नीति मुद्दामा भ्रष्टाचार गरेको आरोपमा पक्राउ गरेको थियो। पक्राउ परेपछि केजरीवालले दिल्लीको मुख्यमन्त्रीबाट राजीनामा दिन अस्वीकार गरेका थिए। जारी निर्वाचनलाई ध्यानमा राख्दै सर्वोच्च अदालतले अन्तरिम जमानत दिए पनि केजरीवाल जुन 1 मा पुनः जेल जानुपर्नेछ। यस्तै अभियोगमा दिल्लीका पूर्व उपमुख्यमन्त्री मनीष सिसोदिया जेलमा छन् भने आम आदमी पार्टीका सांसद सञ्जय सिंह भने जमानतमा रहेका छन्। अब खेल समाचार। पेरिस ओलम्पिक 2024 अन्तर्गत टेबल टेनिसको दक्षिण एसियाली छनौटको महिला एकल समचरणमा नेपाली खेलाडी नविता श्रेष्ठ र इभाना थापा मगरले विजयी सुरुवात गरेका छन्। लैनचोरी स्थित नेसनल ट्रेनिङ सेन्टरमा ग्रुप 3 मा रहेकी नविताले पाकिस्तानकी पर्निया खानलाई 4-1 हराइन्। यस्तै ग्रुप 2 मा इभानाले श्रीलङ्काकी इसारा मधुराङ्गीलाई 4-1 पराजित गरिन्। अब पुरुष एकलमा समय कपालीले मालदिप्सका अहमद मुसा र स्यान्टु श्रेष्ठले मालदिप्सकै अहमद आख्यारसँग खेल्नेछन्। जाँदै जाँदै अन्त्यमा स्वास्थ्य जानकारी अन्तर्गत प्रस्तुत गर्दैछौँ। धनियाँको सेवनबाट कस्तो लाभ हुन्छ त? धनियाँको रसले उच्च रक्तचाप नियन्त्रण गर्छ, मुटुलाई स्वस्थ राख्छ, हड्डी बलियो बनाउँछ, अपतको समस्याबाट पनि छुटकारा दिलाउँछ। त्यस्तै यसले पाचन प्रक्रियालाई स्वस्थ राख्दछ, उच्च रक्तचापलाई नियन्त्रण गर्दछ, अनिद्राबाट बचाउँछ, हड्डी बलियो बनाउँछ, सङ्क्रमणबाट पनि बचाउँछ, मधुमेह कम गर्छ। धनियाँलाई एन्टिबायोटिक जडीबुटीको रूपमा चिनिन्छ। प्राकृतिक रूपमा यसलाई मधुमेह कम गर्नको लागि पनि प्रयोग गरिन्छ। छाला सम्बन्धी समस्यामा पनि यसले निकै राहत पुर्याउँछ। यसको नियमित सेवनले छाला सम्बन्धी सबै प्रकारका समस्याबाट बाँच्न सकिन्छ। त्यस्तै गरेर धनियाँको सेवनले मुटुलाई स्वस्थ राख्न मद्दत गर्छ। धनियाँमा एन्टिअक्सिडेन्ट तत्त्व प्रचुर मात्रामा पाइन्छ, जसले खराब कोलेस्ट्रोल कम गर्न मद्दत गर्छ र राम्रो कोलेस्ट्रोलको मात्रा बढाउँछ। तपाईँलाई सनसनी समाचार कस्तो लाग्छ? कुनै टिका टिप्पणी भए कमेन्टमा लेखिदिनु होला। दैनिक रूपमा सत्य तथ्य र निष्पक्ष समाचारको लागि हाम्रो चित्रवन टिभीलाई सब्सक्राइब गर्न नभुल्नु होला। हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने 1 लाइक अवश्य पनि गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।